नमस्कार एन्ड हेलो मेरा सम्पूर्ण भिउजन्स मित्र तथा साथीजनहरूलाई यस भिउजा बाइन्सको 50औं श्रृङ्खलामा र यस श्रृङ्खलामा म केही साहित्यिक सिर्जना केही गीत र कविताहरू लिएर उपस्थित भएको छु। मलाई लाग्छ कि गीत कविता भन्नुहोस् या कुनै साहित्यिक सिर्जना अथवा सिनेमा भन्नुहोस्, कुनै खाली युवा युवतीको प्रेम वार्तालापमा मात्र सीमित रहनु हुँदैन। यसले हाम्रो समाजका विभिन्न सामाजिक पाटोहरूलाई चाहिँ उजागर गर्नुपर्छ, किनकि यो हाम्रो सामाजिक पाटोहरूलाई सम्बन्धित निकाय अथवा सम्बन्धित पक्षसम्म पुर्याउने एउटा सशक्त माध्यम हो, जसले चाहिँ ती सामाजिक पाटोहरूलाई चाहिँ जनमानस र जनजीवनमा अझ सशक्त तरिकाले बसाउन सक्छ र चेतना पनि फैलाउन सक्छ। त यही थिममा रहेर म पहिलो सामग्री टिका विडल दाजुको कृषि गीति सङ्ग्रह जिन्दाबाद कविता लिएर प्रस्तुत भएको छु। सपना देखेर नहिँडौ गलत बाटोमा, ठुल्ठुला सपना देखेर नहिँडौ गलत बाटोमा, रगत र पसिना पोखेमा रगत र पसिना पोखेमा। जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद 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 हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। कुखुरा पशु माछा पाले नगद यही फल्दछ, कुखुरा पशु माछा पाले नगद यही फल्दछ, सधैँ चुलो बल्दछ सुखमा जीवन चल्दछ, सधैँ चुलो बल्दछ सुखमा जीवन चल्दछ। गरौँ सबले परिश्रम विदेश ताक्नु साटोमा, गरौँ सबले परिश्रम विदेश ताक्नु साटोमा, रगत र पसिना पोखेमा चल्छ यही माटोमा, रगत र पसिना पोखेमा चल्छ यही माटोमा। जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद क्रान्ति जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद क्रान्ति जिन्दाबाद। बढ्छ अझ उब्जनी उन्नत बाली लाएमा, बढ्छ अझ उब्जनी उन्नत बाली लाएमा,
देश स्वर्ग बन्दछ हामी सबले चाहेमा देश स्वर्ग बन्दछ हामी सबले चाहेमा एक्लै छ स्वर्ग ताकत मुलुक ढिलो आटोमा एक्लै छ स्वर्ग ताकत मुलुक ढिलो आटोमा जगत र पसिना पोखेमा माटोमा जगत र पसिना पोखेमा जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद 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 क्रान्ति जिन्दाबाद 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 हाम्रो नेपाल जिन्दाबाद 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 क्रान्ति जिन्दाबाद तरकारी र फलफुल रोपे खेतबारी हरिया तरकारी र फलफुल रोपे खेतबारी हरिया प्रविधिको प्रयोग गर ज्यान हरिया प्रविधिको प्रयोग गरौँ ज्यामी हरिया हातमा हात राखिरौँ नपरौँ कोही बाटोमा हातमा हात राखिरौँ नपरौँ कोही बाटोमा रगत र पसिना पोखेमा यही बाटोमा रगत र पसिना पोखेमा यही बाटोमा। यो थियो मेरो सानो प्रयास आदरणीय दाजु टिका विरलज्यूको कृषि गीति सङ्ग्रहबाट कविता जिन्दाबाद। त हामी यस एपिसोडको दोस्रो सेगमेन्टमा प्रवेश गर्दैछु जसमा मद्वारा रचित केही कविताहरू वाचन गर्न जाँदैछु। र पहिलो कविता छ हामी अजम्बरी त होइनौँ। हामी अजम्बरी त होइनौँ, पुरो यो चाँडै बुझे ठिक होला। देख्दा नि अचम्मै लाग्छ मान्छेहरू कति छिटो भाग्यलाई दोष दिन्छन्। जिन्दगीमा केही चिज यस्ता हुन्छन् जसको लागि एउटा लडाईँ त बन्छ। जिन्दगीका केही भावना यस्ता हुन्छन् जुन अजम्बरी हुन्छन्। कुरो यो चाँडै बुझे ठिक होला। जिन्दगीमा केही चिज सहिलो छैन, कुनै गन्तव्यको सर्टकट छैन। म तपाईँलाई हतोत्साहित गर्न चाहन्न। केही समयदेखि म आफै आफूलाई बन्दी महसुस गरिरहेको छु एउटा अजनबी अन्जान सहरमा जस्तो। वरिपरि क्रोधमा अनुहार देख्छु। डर लाग्छ कुनै बेला तपाईँको मेरै पर्न सक्ला। विवाद गर्दै के हुनुपर्ने र के छ। कुरो यो चाँडै बुझे ठिक होला। जिन्दगीमा केही चिज सहिलो छैन, कुनै सम्बन्धको सर्टकट छैन। आउनुस् केही बात मारौँ, केही मनको बहस साटौँ। बजाए यसको कि अगल बगल अन्जान अपरिचितको यात्रा यसरी नै चलिरहोस्। कुरो यो चाँडै बुझे ठिक होला। जिन्दगीका केही भावना यस्ता हुन्छन् जुन अजम्बरी हुन्छन्। कुरो यो पनि चाँडै बुझे ठिक होला। जिन्दगीमा केही चिज सहिलो छैन। त यो थियो पहिलो कविता। अब दोस्रो कविता दाजुभाइमा हामी प्रवेश गर्दैछौँ। दाजुभाइ, यो बाटो लामो छ जसमा अपरिचित घुम्तीहरू धेरै छन्। थाहा छैन कुनले कहाँ पुर्याउनेवाला छ, तर म अझै बलियै छु, यति बलियो कि उसको भार थाम्न सकु। गरुङ्गो छैन किनकि ऊ मेरो भाइ। यसरी हामी अघि बढ्दैछौँ। उसको भलो मेरो चासो हो, उसको भार नै मेरो सौभाग्य हो। मेरो खुसी पनि यसमै छ कि उसलाई ममा भरोसा छ। ऊ गरुङ्गो छैन किनकि ऊ मेरो भाइ। मलाई केही कुराले दुःख हुन्छ त यसमै कि सबैले यसरी किन सोच्न सक्दैनन्, एक अर्कामा भाइचारा किन देख्न सक्दैनन्। यो समयको यात्रा पनि गजब नै छ जसबाट हामी पछि फर्कन सक्दैनौँ। जब यात्रा एउटै छ त भारी हामी किन बाट्न सक्दैनौँ। ऊ गरुङ्गो छैन किनकि ऊ मेरो भाइ। त यो थियो दोस्रो कविता दाजुभाइ। त तेस्रो कवितामा हामी प्रवेश गर्दैछौँ अन्तिम भेट। समयको कुरो न हो, केही दिन अघि मात्र तपाईँ ठिकठाक हुनुहुन्थ्यो। सम्झन्छु के भन्नुहुन्थ्यो, तपाईँका दुःख सुख जीवन कहानीहरू। घन्टौँ हामी विविध कुरा गर्थ्यौँ।
म के मात्र दिदिनँ होला त्यो पल फर्काउन। अहिले तपाईँ अस्पताल बेडमा हुनुहुन्छ, एकपटक आँखा खोल्नुहोस्, हामी पहिले जस्तै कुराकानी सुरु गरौँ। यदि यो रात अन्तिम भए मेरो यही निवेदन छ, मलाई तपाईँको माया छ, चाहन्छु मलाई तपाईँ सुनिदिनुहोस्। यदि यो रात अन्तिम भए मेरो यही निवेदन छ, भुलचुकमा गल्ती भए मेरो माफ कबुल गरिदिनुहोस्, जुन भन्ने आँट कहिले भयो। म तपाईँकै बेड छेउ रातको हर प्रहर छु, तपाईँको हर श्वास प्रश्वास हेर्छु। थाहा छैन भेन्टिलेटर हो कि तपाईँ हो जसले यसलाई चलाइरहेछ। एउटा आश पलाउँछ मनमा कि म तपाईँलाई भन्न पाउँथे तपाईँप्रति कति आभारी छु र सधैँ रहनेछु। यदि यो रात अन्तिम भए मेरो यही निवेदन छ, मलाई तपाईँको माया छ, चाहन्छु मलाई तपाईँ सुनिदिनुहोस्। यदि यो रात अन्तिम भए मेरो यही निवेदन छ, भुलचुकमा गल्ती भए मेरो माफ कबुल गरिदिनुहोस्, जुन भन्ने आँट आम्ने सामने कहिले भएन। त यो थियो यस एपिसोडको प्रस्तुति र यस एपिसोडलाई बिट मार्दै म सम्पूर्ण यो एपिसोड हेरिरहनुभएका मेरा मित्रहरूलाई यही अनुरोध गर्न चाहन्छु कि हाम्रो बढ्दै गरेको भिभिडजेन्स परिवार जुन अहिले बढेर 5275 को आकारमा पुगेको छ, त्यसमा सामेल हुन म निमन्त्रण गर्छु। यस्तै राम्रा र कालजयी सामग्री लिएर पक्कै आउनेछु। त्यतिन्जेलसम्म भिभिडजा बाइन्सका पुराना एपिसोडहरू हेर्दै गर्नुहोस्। धन्यवाद।